यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ तेरो टिभी अन गर त। दर्शकवृन्द नमस्कार। सन्दर्भ कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। देशमा कोरोनाको सङ्क्रमितको सङ्ख्या झन्डै 50,000 पुग्न लागेको स्थिति छ। झन्डै 300को मृत्युको सङ्ख्या नजिक पुगिसकेको अवस्थामा अहिले कोरोनाका विषयमा विभिन्न किसिमका अफवाहहरू फैलिरहेको स्थिति छ, जहाँ अनिश्चित खबरहरू जसरी एकाएक अहिले प्रसारमा जुन आइराखेका छन्, यसले मानिसलाई झन् अन्योलमा बनाइदिएको छ। मास्क लगाउनु पर्दैन जस्ता अफवाहदेखि लिएर विभिन्न किसिमका कोरोना नै छैन भन्ने अफवाहहरू पनि फैलिरहेका छन्। अर्कोतर्फ कोरोनाबाट जुन सङ्क्रमितको मृत्यु हुन्छ त्यसपछि मृत्यु भएकाको अङ्गहरू पनि निकालेर विभिन्न किसिमले त्यसलाई प्रयोग गर्ने गरेका अथवा चाहिँ विभिन्न किसिमले त्यसलाई बेचबिखन गर्ने गरेका समेत अफवाहहरू फैलिरहेका छन्। तर सरकार यस विषयमा आम जनतालाई वास्तविक खबर के हो त्यस विषयमा त्यति सजगता अपनाउन गर्न सकेको देखिँदैन। आज हामी यस्ता सवालमा कुराकानी गर्छौँ, वास्तविकता के हो? सङ्क्रमित जसको मृत्यु हुन्छ त्यसको अङ्गभङ्ग गरेर के त्यसका अङ्गहरू निकाल्ने गरेका हुन् त? र अर्कोतर्फ के कोरोना संसारमै छैन त? यस्ता किसिमका अनिश्चित खबरहरू किन छाइराखेका छन्? कसले यसरी प्रयोग गरिराखेको छ? सरकार के हेरेर बसेको छ? तमाम विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी आजका हाम्रा एकजना अतिथि हुनुहुन्छ भने त्यसै गरी अर्का एकजना अतिथि हुनुहुन्छ डाक्टर नीरज कुमार सिंह, जो कोभिड सङ्क्रमितहरूको चाहिँ उपचारमा संलग्न हुन्छ। उहाँ नारायणी अस्पतालको चिकित्सक हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। डाक्टर समीर अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर हजुर, अहिले अवस्था के छ? कुन चरणमा छ देशको कोरोना सङ्क्रमितको अवस्था? कुन चरणमा छ यो? अहिले पछिल्लो अवस्था हामीले नेपालीको सङ्क्रमणको अवस्थालाई हेऱ्यौँ भने यो अलि बढी जनघनत्व भएका ठाउँहरू, अलि बढी जनघनत्व भएका सहरी एरियाहरूमा अलि बढी सङ्क्रमणको अवस्था सुरुमा सबै जिल्लातिर सबैतिर अलि धेरै देखिएको अवस्था, विदेशबाट फर्किनेहरू सबैतिरको हुनुभएको हुनाले अलि बढी देखिएको अवस्था थियो भने अहिले ठाउँ विशेष अनुसार सङ्क्रमणको अवस्था ठाउँ विशेषमा पहिलेभन्दा फरक छ। तर देशभरिको अवस्थामा चाहिँ कम भएको अवस्था हो। जनघनत्व बढी भएको ठाउँ सङ्क्रमणको जुन दर बढाएको छ त्यो दरले चाहिँ जोखिममा हुने व्यक्तिहरूलाई पनि सङ्क्रमणले गाँच्दै जान्छ कि भन्ने, त्यो गाँच्दै जाँदाखेरि हामीले अस्पतालमा भर्ना हुनेहरूको दर र त्यसबाट मृत्यु हुनेहरूको दर पनि बढिरहेको पछिल्ला दिनहरूमा देखिरहेका छौँ। अहिलेसम्मको सङ्क्रमणको अवस्थालाई हामीले स्पोरेडिक केसेस भन्छौँ, क्लस्टर अफ केसेस भन्छौँ, कुनै कुनै ठाउँ विशेषमा रहेको छ। हजुर डाक्टर समीरजी, जस्तो खालको अहिले जुन अवस्थामा समुदायमा नै सङ्क्रमित भएको अवस्था छ, घर घरमा धेरै जसोको सम्पूर्ण परिवारमा भइराखेको अवस्था छ, स्वास्थ्य मन्त्रीको परिवारमा पनि कोरोना भइसक्यो भन्ने कुरा खबरहरू आइरहेको छ। यो चरण चाहिँ समुदायमा चाहिँ प्रवेश गरिसक्यो भन्न तपाईँहरू किन कन्चुसाइ गर्नुहुन्छ? होइन, समुदायमा सङ्क्रमण गइसक्यो भन्दा र नभन्दा जिम्मेवारीमा रहेका पदाधिकारीहरूलाई अथवा सरकारलाई त्यसले फाइदा अथवा बेफाइदा केही हुँदैन। भएको तथ्य हामीले आधारहरू सहित भन्ने हो। सर्वसाधारणलाई हामीले सबै कुराहरू जस्ताको तस्तै सुसूचित कर्तव्य हो, त्यो हामी गर्नलाई चुक्दैनौँ। समुदायमा गएको अथवा गइसकेको भन्नका लागि हामीले आधिकारिक रूपमा धेरैवटा तथ्यहरूलाई हेरेर भन्नुपर्ने हुन्छ। त्यो नभन्दैमा हामीलाई त्यसबाट हुने अथवा त्यसबाट हुने एक्सक्युज केही हुँदैन। त्यही भएर अहिलेसम्मको अवस्थामा हामीले जे जति प्रविधि अथवा विज्ञानले जे जति भनेको तथ्यहरूको आधारमा हामी अहिले पनि क्लस्टर केसेसमै छौँ। तर केही सङ्केतहरू अब हामी यो क्लस्टर केसेस भन्दा अगाडि जाने खालको केही ठाउँ विशेषमा, सबैतिर देशभरिको अवस्था भनेको होइन, ठाउँ विशेषमा त्योभन्दा फरक हुँदै जान्छ कि भन्ने सङ्केतहरू दिएको छ। तर त्यसलाई स्पष्ट रूपमा हामीले सबै विश्लेषण गरेर यो हो, अब यो क्लस्टर अफ केसेस भन्दा अगाडि गइसक्यौँ भनेर हामीले औपचारिक रूपमा भनिसकेको छैन। नभन्दैमा हामीलाई फाइदा हुने अथवा त्यसरी हामी एक्सक्युज हुनलाई नभनेको पनि होइन, सबै तथ्यहरू नभेटिएर नभनिएको हो। हजुर
जसरी अहिले यो कोरोनाको अवस्था, जसरी हामी अहिले 50,000 नजिक सङ्क्रमितको अवस्थामा पुगिसकेका छौँ, 300 नजिकको मृत्यु अवस्थामा हामी पुगिसकेका छौँ। अब के छ सरकारको अब पछिल्लो रणनीति, जसरी किनभने एकजनाबाट सुरु भएको जुन अवस्था थियो, हामी 50,000 नजिक आउँदाखेरि सरकारको पछिल्लो रणनीति यसलाई अब नियन्त्रण गर्न सक्ने, यसलाई काबुमा राख्न सक्न पर्छ। अब है कम्तीमा हामीले यसलाई चाहिँ निवारण गर्न नसके पनि नियन्त्रण गर्न सक्नुपर्छ भन्नेमा हाम्रो कुनै त्यस्तो खालको रणनीति पछिल्लो केही बनेको छ सरकारी तर्फबाट, नेपाल सरकारको तर्फबाट? होइन, हामीले समय समयमा यसको रोकथामका लागि विभिन्न रणनीतिहरू बनाएर कामहरू गरिरहेका छौँ। समयानुकूल परिमार्जन पनि गरिरहेका छौँ। सर्वसाधारणले अनुभव गर्ने गरी पनि हामीले देखिरहेका छौँ। यहाँ मलाई एउटा सबैलाई पर्ने, सर्वसाधारणलाई बुझाउनै पर्ने एउटा विषय के हो भने अहिले हामीले 50,000 सङ्क्रमितको कुरा गरिरहँदाखेरि यो 50,000 सङ्क्रमित एक हप्ताभित्र भइदिएको भए के हुन्थ्यो होला, त्यो हामीले त्यो अनुमान गरौँ न। 50,000 सङ्क्रमित भनेको हाम्रो चैतदेखि अहिलेसम्म आएर भएको सङ्क्रमित हो, जुन चाहिँ विज्ञानले सङ्क्रमणलाई फ्ल्याटेनिङ, सङ्क्रमणको कर्भ जुन हुन्छ हामीले एउटै समयमा एकैचोटि हुने जुन फ्ल्याटेनिङ कर्भ हुन्छ त्यसलाई चाहिँ धकेल्दै धकेल्दै लामो समयमा भयो भने त्यसबाट जोखिममा हुने व्यक्तिहरूलाई उपचार गर्नलाई, स्वास्थ्य संस्थामा हुने स्वास्थ्य कर्मीहरूलाई उपचारमा संलग्न हुनलाई, भएको स्रोत साधनहरूको समुचित प्रयोग गरेर सङ्क्रमित व्यक्तिहरूलाई भएको गाह्रोबाट बचाउनका लागि सजिलो हुन्छ भन्ने हिसाबले जुन भनिएको छ, जुन तथ्यहरू छ, त्यो तथ्यहरूमा चाहिँ आधारित भएर हामीले यो लामो समयमा भएको सङ्क्रमणबाट सक्ने प्रभाव चाहिँ एउटै हप्तामा अथवा एकैचोटि भएको भए जुन प्रभाव, जुन जोखिम हुन सक्थ्यो त्यो जोखिम चाहिँ हामीले न्यूनीकरण गरेका छौँ। हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। अहिले 50,000 सङ्क्रमित देशमा सबै निको भइसकेको सबै गरेर हो, तर आजका दिनमा सक्रिय सङ्क्रमित कति छ भन्ने कुराहरू जोखिममा हुने व्यक्तिहरूलाई जोगाउनका लागि, सङ्क्रमणको दरलाई रोक्नका लागि र त्यसबाट पर्न सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्नका लागि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आजसम्मको सक्रिय सङ्क्रमितहरूको सङ्ख्या भनेको हाम्रो धेरै कम नै छ। तर जुन हामीले जुन किसिमको चाहिँ यो आयात भएको जुन खालको आयातित कोरोनाको भाइरस छ नि, यसलाई हामीले अलिकति कन्ट्रोल गर्न सकेको भए, सीमामा हामीले यसलाई नियन्त्रण गर्न सकेको भए, जुन स्थिति जुन आउने थिएन, जस्तो खालको अहिले जुन महामारी, जुन भयङ्कर महामारी जुन चाहिँ विपद छ नि हामीमा, त्यो देखा पर्ने थिएन भनेर एक थरीले भन्छन्। जस्तो एउटा मात्रै म यहाँलाई इक्जाम्पल दिन्छु, त्यो धेरै दिन समय पनि छैन। जसरी भारतको सीतामढीबाट एकजना भारतीय महिला जसरी असनमा व्यवसाय गरेर काठमाडौँ आइपुग्ने सजिलै रूपमा उनले 16 जनालाई सङ्क्रमित तुल्याएको भन्ने कुरा स्वास्थ्य मन्त्रालयकैबाट त्यो खबर बाहिर जुन आयो। अब यस्तो स्थितिमा त्यसरी रोक्न सकिएको भए त यस्तो खालको भयावह अहिले 50,000 नजिकको स्थितिमा हामी त पुग्न पर्ने थिएन होला नि। एकदम राम्रो सान्दर्भिक कुरा उठाउनु भयो। किनभने सङ्क्रमणको यस किसिमको सङ्क्रमणमा सबैको प्रयास नै के नै हुनुपर्छ र के नै भइरहेको छ भने सकेसम्म सङ्क्रमण चाहिँ छिर्न नदिने। छिरिहाल्यो भने क्वारेन्टाइनमा अथवा कहीँ छिरेकै ठाउँहरूमा व्यवस्थापन गरेर त्यसपछि अरू व्यक्तिलाई सङ्क्रमण हुन नसक्ने अवस्थामा मात्रै त्यस्ता व्यक्तिहरूलाई आफ्नो घर, आफ्नो गाउँठाउँमा जानलाई छोड्ने। यदि त्यसरी उम्किएर गइहालेपछि त्यस्ता व्यक्तिहरूको चाँडो पहिचान गर्ने र उहाँहरूको सम्पर्कमा आएर सङ्क्रमित हुनुभएका व्यक्तिहरू जसले थप अरू व्यक्तिहरूलाई पनि सङ्क्रमण गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई पहिचान गर्ने। यसको सिद्धान्त नै त्यति नै हो। यसको के भने हामीसँग अरू औषधिहरू छैन, हामीसँग खोपहरू छैन। हामीले सङ्क्रमण एकैचोटि सबैतिर सङ्क्रमित व्यक्तिहरू सबैतिर छरिएर जानुहोस् र सङ्क्रमित भएर अरू व्यक्तिहरूलाई पनि गराउनुहोस् भन्ने खालको वातावरण बनायौँ भने यसले चाहिँ सङ्क्रमण नियन्त्रणमा लिन, सङ्क्रमण रोकथाम गर्न निकै गाह्रो हुन्छ। हामी अहिलेसम्मको हाम्रो सफलता छिटपुट घटनाहरू तपाईँले भन्नुभएको छ, त्यस्ता घटनाहरू छिटपुट भएका छन्। त्यस्ता घटनाहरूलाई हामीले अब्बाद राखेर कुरा गर्ने हो भने हाम्रो सङ्क्रमण धेरैजसो सङ्क्रमण हामीले क्वारेन्टिनमै पहिचान गरेका हौँ, क्वारेन्टिनमै राखेर हामीले घरमा पठाएका हौँ। यदि त्यो क्वारेन्टिनमा राखेर, क्वारेन्टिनको अवस्था के कस्तो थियो आफ्नो ठाउँमा छ, तर जसरी भए पनि 14 दिन कटाइसकेपछि उहाँहरूबाट अरू व्यक्तिहरूमा सङ्क्रमण नहुने अवस्था बनाएर समुदायमा पठाएका हौँ, जसको कारण समुदायमा ठुलो सङ्क्रमण नभएको। अहिले पछिल्लो समय तपाईँले भन्नुभयो जस्ता केही घटनाहरू चाहिँ हुन थालेका छन्, भएका छन्।
भन्नाले सङ्क्रमणलाई अलिकति बढाउँछ कि भन्ने ठुलो चिन्ता छ हामीलाई। त्यस्तो हुन नदिनका लागि जे भए सानातिना त्रुटिहरू जे जस्ता भए तिनीहरूलाई सुधार्दै जाने गरी हुन नदिनका लागि पछिल्लो समयमा हामीले सङ्क्रमण रोक्नलाई आवत जावतलाई पनि अलिकति व्यवस्थित गर्दै अलिकति कडाइ गर्दै सङ्क्रमित व्यक्तिहरूको पनि सघन रूपमा पहिचान गर्दै उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरू सघन रूपमा पहिचान गर्ने गरी खोज अनुसन्धान र सङ्क्रमितहरूको पहिचान गर्ने कामहरू चाहिँ धेरै नै बढाएका छौँ अहिले पछिल्लो समय। त्यसैका परिणामस्वरूप आजसम्म जुन अवस्था भयावह अवस्था आउन सक्थ्यो त्यो अवस्थालाई चाहिँ धेरै हदसम्म हामीले रोक्न सकेका छौँ। योभन्दा कम गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। तर पनि तुलनात्मक रूपमा यो समयमा यतिखेरसम्म जति हिसाबले सङ्क्रमण अरू देशहरूमा भएको देखिया छ हामी कहाँ जुन हिसाबले हुन सक्थ्यो देखिएको त्यो विज्ञानले हामीले सबै तथ्यहरूलाई हेर्दाखेरि जुन हिसाबका प्रोजेक्सनहरू देखिएका छन् त्यसको तुलनामा हामी निकै नै हामीले कामहरू चाहिँ सबैको प्रयासले सर्वसाधारणलाई पनि बुझाउन सकेका छौँ। कामहरू सङ्क्रमितहरू बढ्ने दरहरू पनि कम हुँदै गएको छ। हजुर, अब डाक्टर समीर सर, मेरो एउटा आग्रह यहाँलाई, यसलाई चाहिँ आग्रहलाई यहाँले पूर्वाग्रहको रूपमा नलिदिनु होला। जस्तो स्वास्थ्य मन्त्रालय अहिले यो विपदको बेला किनभने संसारमै विपद छ, नेपालमा पनि विपद छ। अब यो बेलामा हरेक क्षणमा हरेक कुराहरू आइराखेका हुन्छन्, सङ्क्रमितहरू मरिराखेका हुन्छन्, कयौँ सङ्क्रमितले अस्पताल नपाइराखेको हुन्छ, कतिले अफवाह फैलाइराखेको हुन्छ। यो बेलामा स्वास्थ्य मन्त्रालय पल पलको खबरमा के हो त भनेर सञ्चार माध्यममा आइराख्नु पर्ने, स्वास्थ्य मन्त्री पनि सञ्चार माध्यममा आउन चाहनुहुन्न, त्यहाँका प्रवक्ताजी पनि सञ्चार माध्यममा आउनुहुन्न। यहाँसँग पनि मेरो महिनौँ दिनको प्रयासपछि बल्ल बल्ल यहाँ चाहिँ प्रयासमा अहिले सञ्चार माध्यममा आउनुभयो। जुन किसिमको सरकारले जनतालाई सूचना प्रवाह गर्नुपर्ने, सही सूचना है, सही सूचना प्रवाह गर्नुपर्ने, त्यसमा किन कन्चुसाइ भयो? यसलाई चाहिँ अलिकति मेरो अनुरोध र आग्रह। एकदम होइन, सरको कुरा एकदमै सही हो। किनभने सर्वसाधारणसम्म पुग्ने हाम्रो माध्यम सञ्चार माध्यमहरू हो। सञ्चार माध्यम मार्फत नै हामी सबैको घरसम्म सबैलाई बुझाउनलाई हामी सक्षम हुन्छौँ। हामीले बुझेको अथवा स्वास्थ्य मन्त्रालयमा हामी जिम्मेवारीमा रहेको व्यक्तिहरूले सर्वसाधारणलाई त्यही रूपमा बुझाउन सकेनौँ भने बिचमा अरू नै कुरा बुझ्ने अथवा जे अनुसारले सब सूचना सम्प्रेषण गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू हुन्छ। त्यस्तो अवस्था नआओस् भन्नका लागि स्वास्थ्य मन्त्रालय निकै सजग पनि छ। हामी सञ्चार माध्यमहरूसँग पुग्नका लागि धेरै प्रक्रियाहरू धेरै विधिहरू हामीले अवलम्बन गरिराखेका छौँ। हामीले नियमित रूपमा दैनिक साँझ 4:15 बजे हामीले मिडिया ब्रिफिङ मार्फत भन्नुपर्ने सबै कुराहरू भनिराखेकै छौँ। स्वास्थ्य मन्त्रालयले भाइबर ग्रुपमा राखेर समीर सर तपाईँलाई यहीँ रोकेँ। तपाईँहरूले भन्नुपर्ने कुरा त तपाईँहरूले भन्नुभएको छ नियमित ब्रिफिङमा, जुन प्रेस ब्रिफिङमा। अब तर मिडियालाई लागेको कुरा, पत्रकारलाई लागेको कुरा प्रश्न गर्न पाउने स्थिति रहेन। जसरी म तपाईँलाई यहीँबाट अब कार्यक्रमको मुख्य जुन केन्द्रतिर मैले तपाईँलाई जान्न चाहेँ, जसरी अहिले अफवाह अनिश्चित खबरहरू फैलिएको छ, त्यो भनेको कोरोना भन्ने रोग छैन, यो एउटा कुनै मेडिकल माफियाहरूले सृजित गरेको अवस्था हो। यो कुनै पनि देशमा छैन। यसलाई चाहिँ विभिन्न भ्रष्टाचार बनाउने एउटा प्रकाण्ड हो। यो विभिन्न किसिमका घटना हुन्। यो कुनै चाहिँ कोरोना छैन है, मानिस मर्ने पनि कोरोनाबाट मरेको होइन, अन्य रोगबाट मरेको भनेर जसरी केही युट्युबहरूमा केही च्यानलहरूमा जसरी त्यो चाहिँ अथवा सरकारमा दर्ता भएका आधिकारिक होस् अथवा त्यसमा गैर दर्ता भएकाहरूबाट जसरी जुन आइराखेको स्थिति छ, यसमा तपाईँहरूले प्रष्टीकरण गर्नुपर्छ कि पर्दैन? भरसरको पछाडि कुरामा आउँछु। म अगाडिकै कुरामा अलिकति जोड्न खोजेँ। अब भरसरले जुन भन्नुभयो महिना दिनदेखि प्रयास भनेपछि मसँग त 2-3 दिन बिचमा मात्रै कुरा भएको हो। मैले सर तपाईँको समय मैले उपलब्ध गराउँछु बस्छु भनेर भन्ने हिसाबले गरेँ। यसरी हामीले कामको प्राथमिकताको आधारमा र हाम्रो व्यस्ततालाई पनि ख्याल गरेर हामीले सबै कुराहरू म्यानेज चाहिँ गरिराखेका हुन्छौँ। माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, प्रवक्ता, हाम्रा जिम्मेवारी पदाधिकारीहरू सबै चाहिँ उपयुक्त भएसम्म हामीले, किनभने सञ्चार माध्यम मार्फत सर्वसाधारणलाई बुझाउन सकेनौँ भने बिचमा भ्रमहरू सिर्जना हुन्छ भन्ने कुराहरू चाहिँ हामीले निश्चित पनि बुझेका छौँ। त्यसै कुराहरूलाई मध्यनजर गरेर मन्त्रालयले सञ्चारकर्मीहरूसँग, सञ्चार माध्यमहरूसँग बेला बेलामा भर्चुअली भए पनि इन्टरेक्सन कार्यक्रमहरू गरिराखेका छौँ। अहिले साप्ताहिक रूपमा हामीले शुक्रबार हरेक दिन गर्ने गरी मिडियाहरूसँग, सञ्चारकर्मीहरूसँग चाहिँ हामीले अन्तर्क्रियाको कार्यक्रमहरू गरिराखेका छौँ। हजुर हजुर। जुन
पछिल्लो सरले भन्नुभएको जसरी जिज्ञासा सर्वसाधारणहरूले चाहिँ भ्रमहरू जुन अहिले भइराखेको छ, हाम्रो समाज के छ भने केही छैन अथवा भित्र के छ भन्ने कुराहरू सबै थाहा हुन पाएन भने बिचमा चाहिँ भित्र के नै भइराखेको छ अथवा अरू नै कुरा हो कि भन्ने खालको सोच्ने खालको समाज छ। यो हामी यही समाजका पात्र हौँ, हामीलाई थाहा छ। त्यस्तो नहोस् भन्नका लागि चाहिँ हामीले कहाँ कसरी भ्रमहरू आइरहेका छ, सर्वसाधारणले कसरी बुझिरहनु भएको छ भन्ने कुराहरू बुझ्नका लागि पनि स्वास्थ्य मन्त्रालयले हटलाइन नम्बरहरूको व्यवस्था गरेको छ। रिस्क कम्युनिकेसन हामीले जोखिम सञ्चार भन्छौँ, जोखिम सञ्चार र समुदायहरूको इङ्गेजमेन्टका लागि पनि कामहरू गरिराखेका छ। अहिले पछिल्लो समय जसरी आइराखेको छ कोभिड भन्ने चिज हुँदैन अथवा कोभिड भनेको एउटा भ्रम हो भन्ने कुराहरू यसमा सत्यता छैन। किनभने हामीले बुझ्नु के पर्छ भने सङ्क्रमण सबैलाई भएको छैन। सङ्क्रमित भएर जो जोखिममा पुगेर मृत्युको मुखबाट फर्किनु भएको छ त्यस्ता व्यक्तिहरूसँग तपाईँ हामीले एक दुईचोटि इन्ट्रेक्सन गरेर उहाँहरूको भावना वास्तवमा के रहेछ कोभिडको भन्ने बाहिर ल्याइदिन सक्यौँ भने त्यसले धेरै कुराहरू पनि सर्वसाधारणलाई उजागर गर्छ। तर अहिले पछिल्लो समय कोभिडको आफ्नो एकतिर सन्तास सधैँ छ, मानिसहरू धेरै भइरहेको गर्नुपर्ने पाटोहरू पनि धेरै छ, मानिसलाई धेरै तर्साउनु पनि हुँदैन। तर हामीले व्यवहार परिवर्तन गर्न सक्ने गरी कोभिडको किन यति धेरै सङ्क्रमणको कुरालाई लिएर यति धेरै कुराहरू गरिएको छ भन्ने कुराहरू चाहिँ हामीले सर्वसाधारणलाई बुझाउनुपर्छ। हामीले व्यवहार परिवर्तन गर्न सक्ने खालका कुराहरू चाहिँ सबैले जसरी अहिलेसम्म हामीले जुन सफलताहरू पाएका छौँ अहिले आजका मितिसम्म जति हामीले नियन्त्रण गर्न सकेका छौँ सबैको प्रयासले भएको छ, त्यो कुराहरू चाहिँ हामीले गर्न सक्नुपर्ने हुन्छ। कोभिड हुँदै नभएको भए तपाईँ हामी हेरौँ संसारभरि यत्रो सबै लाखौँ मानिसहरू यसैमा दिनरात अध्ययन गरिराखिया छ। 2019को डिसेम्बरबाट सुरु भएको समस्या हो, अहिलेसम्म नभएको समस्या भएको भए अध्ययनहरू गरेर यत्रो वैज्ञानिकहरू लागिरहेर यत्रो चिकित्सकहरू लागिरहेको सन्दर्भमा उहाँहरूले यो कारणले चाहिँ नभएको हो भन्ने हिसाबले धेरै आर्टिकलहरू पब्लिस भइसकेको हुन्थ्यो होला। हामी भ्याक्सिनको खोजीमा लागिरहेका छौँ, औषधिको खोजीमा लागिरहेका छौँ, सबैको अहोरात्र यसमा काम आफ्नो क्षेत्रबाट के टेवा गर्न सकिन्छ भन्ने हिसाबले सबै देश सबै चिकित्सक सबै वर्गहरू लागिरहनु छ। अब यसरी भ्रम चाहिँ नगरिदिनु न, भ्रम यसरी आएको छ भने हामीले भ्रमलाई चिर्नका लागि तपाईँ हामी सबैको भूमिका चाहिँ रहन्छ। कुनै त्यस्तो तथ्यहीन कुराहरू आए भने त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा हामी पनि लागिराखेका छौँ। हजुर, जस्तो डाक्टर साहब अब तपाईँले प्रष्ट बुझिने गरी जनताले बुझिने गरी सर्वसाधारण मानिसले बुझ्ने गरी बताइदिनुहोस् जुन खालको अफवाह आइराखेको छ कोरोना भन्ने छैन, मानिस मरेको पनि अन्य रोगले हो भन्दै, जस्तो अमेरिकाको CDC-को सेन्टर फर डिजिज कन्ट्रोलकोलाई हवाला दिएर जुन किसिमका चाहिँ केही च्यानलहरूमा सामाजिक सञ्जालमा भाइरल भइराखेका छन्, अमेरिकामा 94% अन्य रोगले मरेका छन्, 6% मात्रै कोभिड भनेको छ CDC-ले भनेर जुन खालको हवाला दिएको छ, यो के हो? त्यस्तो यो अफवाह हो, यो हल्ला हो। किनभने हामीले कोभिडको सङ्क्रमणले चाँडै ज्यान जाने अवस्था चाहिँ कुनै अरू रोगसँग लडिरहेको व्यक्तिहरू, कुनै अरू रोगको लागि औषधि खाइराख्नु भएको व्यक्तिहरू जोसँग रोगसँग लड्ने क्षमता कम हुँदै गएको हुन्छ, त्यस्तो व्यक्तिहरूमा यो सङ्क्रमण भयो भने मृत्युदर एकदमै धेरै हुन्छ भनिराखेका छौँ। अध्ययनहरूले त्यही भनिराखेका छन्। त्यसपछि हामीले कोही व्यक्ति मृत्यु हुनुभयो भने भएर औषधि खाइराख्नु भएको थियो, लामो समय अलिकति केही समय बाँच्न सक्नुहुन्थ्यो भने सङ्क्रमण भयो अहिले जाने अवस्था आउँछ। यसलाई होइन यो कोभिडले गरेको होइन क्यान्सरले गरेको हो भन्नु चाहिँ सरासर गलत हुन्छ। अब जुन अहिले आइराखेको छ, जुन भन्नुभयो नि CDC-लाई हवाला दिएर कसलाई हवाला दिएर, हामी कहाँ फेरि चलन के छ भने एउटा कुनै न कुनैलाई हवाला दिने उ गर्ने, तर त्यसलाई भेरिफाई गरेर यो सही तथ्य हो अथवा होइन यो गलत हो भन्ने कुराहरू चाहिँ भन्ने कुराहरू हामी जिम्मेवारीमा भएको व्यक्तिहरू अथवा सञ्चार माध्यमहरूले बढी बुझाउनु पर्ने हुन्छ। सर्वसाधारणहरूले एउटा कुनै पनि हामी त कुनै पनि दुःखद घटनाहरू कुनै पनि ठुलो घटनाहरू भए भने कुनै न कुनै एउटा च्याखे थाप्ने कुनै न कुनै गर्ने खालको समाजमा पर्यौँ। जस्तो भनौँ न कहीँ जाँदैछौँ भने बाटोमा गाडी बिग्रियो भने त्यही नाङ्लो पनि पेसा व्यवसाय गर्नुपर्छ भन्ने खालको समाज चाहिँ बढी भयो। त्यो भएपछि त्यसको लागि पनि मानिसहरूले एक किसिमको अफवाहहरू फैलाउने एक किसिमको उ गर्ने खालको बढी देखिन्छ।
अब डाक्टर साहब यो यस्तो अफवाह जसरी फैलाइन्छ नि यसको चाहिँ सरकारको पनि दायित्व त्यो अफवाह फैलाउने एउटा के कारबाही गर्नु पर्यो कि चाहिँ त्यो अफवाह जसरी फैलाइएको छ यो भ्रामक समाचार हो है यो समाचारमा सत्यता छैन यो भनाइमा सत्यता छैन तपाईहरूले यसमा विश्वास नगरिनुहोस् वास्तविक यो हो भनेर सरकारले त्यहाँ दुधको दुध पानीको पानी स्पष्ट रूपमा जनतालाई त्यो खालको सूचना सुसूचित गर्नुपर्छ कि कर्तव्य हो किन सरकारको होइन एकदमै हो यो त हामी सबैको कर्तव्य हो सरकार सञ्चालन संयन्त्रमा रहनु सबै निकायहरूको सञ्चार माध्यमको जनप्रतिनिधिहरूको सबैको कर्तव्य हो कि अफवाह नै सही हो भने हामीले त्यही अफवाह अनुसारको काम गर्नुपर्छ होइन अफवाह सबै झुट हो भने त्यो झुट यो कारणले झुट हो भनेर हामीले भन्नुपर्ने हुन्छ र यो कारणले चाहिँ हामीले यो कामहरू गरिरहनु पर्छ भनेर भन्नुपर्ने हुन्छ मैले जुन अघि भने एउटा क्यान्सरको उदाहरण दिएँ अरू डायबिटिसको उदाहरण हुन सक्छ अरू हुन सक्छ अध्ययनहरूले देखाइएको कुराहरू जुन मैले भने ज्येष्ठ नागरिकहरूलाई बढी संक्रमण हुन्छ र ज्येष्ठ नागरिकहरूलाई चाहिँ कोभिड संक्रमणको कारणले मृत्यु बढी हुन्छ भनिरहँदा होइन उमेर भएको थियो उहाँहरू त जानु नै हुन्थ्यो यो कोरोनाको कुरा मात्रै गरेको हो भन्ने खालको चाहिँ जुन अफवाहहरू आएको छ त्यस्तो अफवाहहरू आउनु हुँदैन त्यस्ता व्यक्तिहरूलाई हामी कानुनी दायरामा ल्याउनका लागि सम्बन्धित निकायहरूसँग पहल कदमी त हामी गर्छौँ नै तर जसरी भ्रमहरू आइरहेका छ त्यस्ता भ्रमहरू आउन नदिनका लागि स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा सधैँ ब्रिफिङ गर्नुको कारण आज के छ अथवा आज अफवाह अथवा रिमर के आउन सक्छ के आइरहेको छ भन्ने कुराहरूलाई हामीले स्क्रिनिङ गरेर त्यसका आधारमा सम्बोधन हामीले सकेका हुन्छौँ सधैँ साँझको सम्बोधनमा हामीले एउटा इस्युहरू आइरहेका इस्युहरू एउटा भ्रमहरूलाई चिर्ने प्रयास स्वास्थ्य मन्त्रालयले त्यो तपाईहरुलाई सुसूचित गर्न जनतालाई सुसूचित गर्न सकेको भए मानिसहरू त्यस्ता खबरहरूलाई किन पत्याउँथ्यो त्यहाँ हेर्नुस् किनभने भाइरल भएका छन् त्यहाँ कमेन्टहरू हेर्दा पनि त्यहाँ कहाँ चाहिँ उहाँहरूलाई चाहिँ उहाँको भ्युर्स हेर्दा पनि उहाँहरू लाखौँ लाख भएका छन् कमेन्टहरू यहाँ हजारौँ भइरहेका छन् यदि त्यस्तो हो भने सुसज्जित गर्न सकेको भए सञ्चार मन्त्रालय सरकारले सुसज्जित यो गर्न सकेको भए त्यस्तोमा उनीहरूले किन विश्वास जनमानसले किन विश्वास गर्थे एकदम सान्दर्भिक कुरा भन्नुभयो तर एउटा कुरा हामीले बुझ्नु के छ भने यो चाहिँ जनस्वास्थ्यको यस किसिमको संक्रामक रोगको महामारी भनेको हजुर यो एकदमै ठुलो खालको यसले स्कोप लिने खालको हुन्छ यो एकदमै क्रस कटिङ इस्यु भन्छौँ हामीले यो स्वास्थ्य मन्त्रालयले मात्रै सक्ने खालको हुन्थ्यो भने आजसम्म हामी धेरै नियन्त्रण गर्न सकिसक्ने हुन्थ्यौँ होला यसमा सर्वसाधारणको भूमिका पनि हुन्छ सञ्चार माध्यमको भूमिका पनि हुन्छ जनप्रतिनिधिहरूको भूमिकाहरू पनि हुन्छ सरकारले भनेका आधिकारिक कुराहरू भन्दा बाहेक कसैले कहीँ कतै कुनै भ्रम सिर्जना गर्ने गरी कुनै सञ्चार माध्यममा कहीँ कतै केही राख्नु भएको छ केही भन्नुभएको छ सामाजिक सञ्जालहरूमा राख्नु भएको छ भने यसै गरी जसरी अहिले मलाई हजुरले सोध्नुभयो सर्वसाधारणको यस्तो जिज्ञासा छ भन्ने गरी सोध्नुभयो यसै गरी आधिकारिक व्यक्तिहरूलाई ल्याएर ती सबै भ्रमहरू राखेर त्यसलाई प्रष्ट पार्ने प्रयासहरू हामी सबैले गर्नुपर्ने हुन्छ भने यो क्रस कटिङ इस्यु भएको हुनाले स्वास्थ्य मात्रै होइन सबै क्षेत्रहरूले चाहिँ हामीले सही तरिकाले सही समयमा सम्बोधन गर्दै जान सक्यौँ भने भ्रमहरू चाहिँ धेरै फैलिँदै अब गुणात्मक रूपमा बढ्दै अगाडि जान नसक्ने अवस्थाहरू सिर्जना हुन्छ त्यस्तो हुन नदिनका लागि नबढोस् भन्नका लागि हामी स्वास्थ्य मन्त्रालय सबै सञ्चार माध्यममा सबै सामाजिक सञ्जालमा सबै प्रिन्ट मिडियामा सबै अडियोमा सर्वसाधारणहरूमा समाजमा भएका कुराहरू स्क्रिनिङ गर्ने कामहरूमा हामीले विभिन्न टोलीहरूलाई लगाएका छौँ हामीले विभिन्न हाम्रा पदाधिकारीहरूलाई जिम्मेवारी पनि तोकेका छौँ त्यसै अनुसार हामीले सधैँ सम्बोधन चाहिँ सधैँ गरिराखेका हुन्छौँ सम्बोधन अनुसार हामीले एड्रेस गरे अनुसारको व्यवहारहरूमा जति अपेक्षा गरिएको अनुसारको परिवर्तन चाहिँ हामीले सकेका छैनौँ अझै पनि हामी सबैको एक ठाउँमा आएर ऐक्यबद्धताका साथ एउटै उद्देश्यका साथ चाहिँ व्यवहार परिवर्तनका लागि हामीले काम गर्नुपर्ने बेला चाहिँ छ हजुर डाक्टर साहब जस्तो अब मलाई पनि एउटा लागेको चाहिँ जिज्ञासा है जस्तो यदि त्यस्तो होइन भने जसरी मानिसहरूको जुन अफवाह जसरी आयो नि यो कोरोनाबाट मृत्यु भएको होइन भने जुन अफवाह आयो नि अब यो मरिसकेपछि मात्रै कोरोनाबाट मरेको भनेर हामी त्यसलाई एउटा बिल्ला भिडाउँछौँ प्रमाणपत्र दिन्छौँ यो कारण के हो यो किन सरकार यसमा संवेदनशील छैन होइन यस्तो छ अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी पहिले कुनै रोगले ग्रसित छौँ हजुर
कुनै रोगका कारण हामी अलिक कमजोर भइराखेका छौँ। कोभिड सङ्क्रमण भयो, या त सास फेर्न गाह्रो होला, या त ज्वरो आउला, या त खानामा रुचि नहोला, स्वाद अर्कै आउला, अथवा डायरिया होला, केही होला। त्यस्तो भइसकेपछि अरू रोगले ग्रसित भएर घरमा बसिराख्नु भएको व्यक्तिहरूलाई चाहिँ के हुन्छ भने, होइन मलाई त पहिले यस्तो समस्या थियो, त्यही समस्याले यस्तो भएको होला भन्ने हुन्छ। अनि अलिक गाह्रो भएपछि अस्पताल पुगुन्जेलसम्म ढिलाइ भइसकेका हुन्छ। भनेको यो पहिल्यै अलिकति लक्षण देखिने बित्तिकै, अलिकति गाह्रो हुने बित्तिकै समयमा अस्पताल पुग्न सकियो भने चाँडो पहिचान हुन्थ्यो, त्यहाँ ढिलो हुन्छ एउटा। अर्को, अस्पताल पुगिसकेपछि हामी समयमा परीक्षण गर्ने अलिकति अरू कारणले, अरू हिस्ट्रीहरू जुन चिकित्सकहरूले लिनुहुन्छ, हिस्ट्रीहरू लिने क्रममा त्यसको विस्तृत विवरणहरू भन्ने क्रममा हामी अर्कोतिर डाइभर्ट हुन्छौँ कि त्यसले गर्दा नै अलिकति ढिलो भएको हामीले देखिराखेका छौँ। त्यसपछि परीक्षण गर्नका लागि नमुना पठाउँदाखेरि परीक्षण नमुना लिने बित्तिकै मेसिनमा हाल्दा पनि 1 दिन सरदर लागिहाल्ने मेसिन हो, त्यस्तो खालको परीक्षण हो। त्यसले गर्दाखेरि पनि एउटा अस्पताल पुग्न ढिला भएको छ। एउटा म बिरामी अरू थपियो कि भनेर पहिचानमा ढिला भएको छ, परिवारलाई थाहा पाउन ढिला भएको छ। अस्पताल पुगिसकेपछि पहिचान गरेर यकिन गर्न ढिला भएको छ। त्यस बिचमा चाहिँ मृत्यु भइसकेको, दुःखद घटनाहरू भइसकेको घटनाहरू आएका छन्। न कि मृत्यु भइसकेपछि अरू कुरा भएको भन्ने गरी चाहिँ होइन। धेरै जसो चाहिँ हाम्रो डिले चाहिँ सर्भिसमा डिले भएको देखिन्छ। हजुर, अब डाक्टर साहब, अर्को गम्भीर खालको आरोप र जुन यो अनिश्चित खबरहरू जसरी समाजमा पुगेका छन्, त्यो खबर हेर्दा मेरो जिउ पनि आङ श्रिङ गर्यो, मलाई पनि डर लाग्यो, म पनि डरले निकै चाहिँ काम्ने जस्तो स्थिति भयो। जबकि मानसिक सन्तुलनै गुमाउने स्थितिमा त्यो समाचार पढ्न र हेर्न पुग्ने स्थितिमा म पनि पुगेँ। यसमा तपाईँले वास्तविक तथ्य बताइदिनुहोस् है। जसरी मानिसहरू अन्य रोगले चाहिँ बिरामी पर्छन्, अस्पताल लगिन्छ, अनि त्यसपछि कोरोना भयो भनेर भनिन्छ र त्यसपछि उसको मृत्यु हुन्छ अथवा गराइन्छ र उसका अङ्गहरू निकालिन्छ भन्ने किसिमका जुन खबरहरू, अनिश्चित खबरहरू आइराखेका छन्, यो के हो? त्यस्तो घटना कदापि हुँदैन, त्यो गर्नु पनि हुँदैन। कहीँ कतै कसैले गरेको अहिलेसम्म हामीले देखेका पनि छैनौँ। हजुर, यसमा के चाहिँ सर्वसाधारणलाई एउटा भ्रम चाहिँ सिर्जना मानिसहरू हाम्रो समाजमा सबै थरी मानिसहरूको मिश्रित समाज हो। हामी सबैले बुझ्नुपर्ने, सर्वसाधारण सबैले बुझ्नुपर्ने कुरा के हो भने, मानिसको मृत्यु भइसकेपछि त्यसको व्यवस्थापन गर्नका लागि हामीले व्यवस्थापनको निर्देशिकाहरू बनाएका छौँ। त्यसअनुसार गर्न सकिन्छ। त्यो हामीले व्यवस्थापन गर्ने ब्यागमा राखेर दिनुको कारण चाहिँ सङ्क्रमण उहाँको बाहिरी सर्फेसमा, उहाँको जुन भाइरस चाहिँ शरीरको कुनै बाहिरी भागमा छ भने त्यसबाट अरूलाई नहोस् अथवा त्यसरी नजाओस् भन्ने हो। तर हुन त मृत्यु व्यक्तिको फोक्सोबाट बाहिर त सङ्क्रमणको भाइरस आउँदैन, पहिल्यै आएर भाइरस कुनै सतहमा छ भने त्यसले सङ्क्रमण हुन सक्छ भन्ने हो। अब त्यसरी त्यो ब्यागमा हामीले राखेर दिँदाखेरि त्यस्तो अफवाहहरू फैलाउनु त्यो चाहिँ गलत हुन्छ। त्यो कुनै पनि एउटा चिकित्सकले मात्रै गर्ने कुरा अथवा एउटा अस्पतालले मैले चाहिँ यसो गरेँ भनेर गर्न सक्ने खालको कुरा कदापि हुँदैन। व्यवस्थापन गर्नका लागि सम्बन्धित स्थानीय रूपमा रहेको स्थानीय प्रशासनले सबै कुराहरू लिएको जिम्मेवारी लिएर समन्वय गरिरहनु भएको हुन्छ। सम्बन्धित व्यक्ति, आफ्नै परिवार, उहाँहरूले आफ्नो धर्म संस्कृति अनुसार व्यवस्थापन गर्न पाउने प्रावधानहरू छ। त्यस्तै गरी व्यवस्थापनमा त्यस्तो व्यवहारिक सबहरू हुँदाखेरि स्थानीय सुरक्षाकर्मीहरूले पनि त्यसमा समन्वय गरेर व्यवस्थापनको काम गरिरहनु भएको हुन्छ। यदि त्यस्तो साँच्चै हो, साँच्चै रहेछ भने सञ्चार माध्यमहरू पनि त्यस्तो क्रममा सञ्चारकर्मीहरू पनि सँगै बसेर हेरिरहनु भएकै हुन्छ, देखिरहनु भएको हुन्छ। त्यस्तो अवस्था हुन्थ्यो भने कहीँ न कहीँ त देखिन्थ्यो नि, यो व्यक्तिको चाहिँ यसरी यस्तो गरिएको रहेछ भने एउटा डाक्टरले, एउटा स्वास्थ्य कर्मीले त्यसरी गरेर उम्किन पाउने अवस्था त हाम्रो कानुनी संयन्त्र, हाम्रो राज्य संयन्त्रमा पनि छैन। त्यस्तो अवस्था कहीँ जसरी सामान्य बेला पनि डाक्टर साहब, जसरी सामान्य बेला पनि मानिसका अङ्गहरू जो कानुनले चाहिँ प्रत्यारोपण गर्न मिल्दैन, कानुनले उहाँहरूको चाहिँ त्यो फेर्नलाई आफन्त बाहेक अरू त दिँदैन, तर पनि फेरिराखेका छन्, प्रत्यारोपण गरिराखेका घटनाहरूको त कानुनलाई मिचेका कुराहरू त छन् नि, समाजमा आइराखेका छन् नि, त्यसले पनि शङ्का बढाइदियो। त्यस्तो घटनाहरूमा त हामीले कारबाही पनि गरेका घटनाहरू छन्। त्यस्ता घटनाहरू भेटिँदाखेरि सरकारले कारबाही प्रक्रियामा ल्याएर सबैलाई कारबाही गरेकै पनि छ। तर अहिले कोभिडको सन्दर्भमा चाहिँ त्यसरी कुनै पनि शङ्का मात्रैको आधारहरू पेश गर्नुभयो भने हामीले कुन निकायलाई कसरी के कारबाही गर्नुपर्छ त्यो दायरामा ल्याउने गरी हामी प्रक्रियाहरू
तत्काल एकदमै चाँडै हुने गरी चलाउँछौँ, त्यस्तो अहिलेसम्म हाम्रो नजरमा, हाम्रो जानकारीमा कहीँ कतै आएको अवस्था छैन। यो चाहिँ अब डाक्टर साहब जस्तो अब यो व्यवस्थापन किनभने गर्ने सन्दर्भमा हामीले आधिकारिक खबर होइन, मैले चाहिँ किनभने सामाजिक सञ्जालको लागि आधिकारिक हामी मान्न सक्दैनौँ। जस्तै चितवनमा एकजना पुरुषको जुन खालको मृत्यु भयो, कोरोनाबाट मृत्यु भनियो, त्यसपछि उहाँहरूका आफन्तले शव हेर्न खोज्दाखेरि शव देखाइएन, तर जबरजस्त रूपमा माथिबाट दबाब र जनताको दबाबबाट जबरजस्त रूपमा शव देखाइयो, तर त्यो शव अङ्गभङ्ग भएको थियो, जहाँ चिरिएको थियो, आँखा पनि थिएन। यस्ता यस्ता कुराहरू जुन आइराखेका छन्, यो वास्तविक के हो त? होइन, त्यसमा हामीले छानबिन गर्दैछौँ। त्यसको सन्दर्भमा हामीले गर्छौँ, कारबाहीको दायरामा ल्याउनु पर्ने छ भने हामी ल्याउँछौँ नै। तर त्यसमा चिकित्सकीय हिसाबले, अब धर्म गर्ने हिसाबले, किनभने यो चिकित्सा पेसा भनेको सेवाको हिसाबले गर्ने पेसा हो। यो सेवा गर्ने पेसामा चाहिँ हामीले राम्रै गर्ने सन्दर्भमा गरिराखेका कुराहरूलाई पनि एकदमै धेरै शङ्काको घेरामा ल्याएर सबैलाई हो भने राम्रो काम गर्ने मानिसहरूलाई पनि प्रेरणा नहुने खालको वातावरण पनि हुन सक्छ। गलत गर्ने मानिसहरूलाई किमार्थ छुट चाहिँ हुनु हुँदैन, कुनै जमानामा कुनै पनि कारणले छुट चाहिँ हुनु हुँदैन। त्यसतर्फ हामी सजग छौँ। त्यसलाई हामी छानबिन गरेर दायरामा ल्याउँछौँ, कानुनको दायरामा ल्याउँछौँ। पक्कै पनि हामी कसैलाई पनि छोड्ने गरी चाहिँ त्यसले त्यसो गर्न सक्दैन। गर्नु भनेको डाक्टर साहब जसरी अब सङ्क्रमितको मृत्यु हुन्छ नि, त्यो मृत्यु भइसकेपछि जुन कानुनी प्रक्रियाहरू अपनाइन्छ, त्यो कानुनी प्रक्रिया अपनाउँदाखेरि जसरी पहिला चाहिँ अस्पतालले त्यसलाई त्यो चाहिँ शवलाई त्यहाँ किनभने प्रहरी राखेर मुचुल्का गराउँछ, अनि मुचुल्का गराइसकेपछि जसरी त्यसलाई र्याप गरिन्छ, त्यसलाई बेरिन्छ, त्यो शवलाई बेरिसकेपछि सेनालाई दिइन्छ र सेनाले जुन शव व्यवस्थापन गर्छ। अब यो गर्दाखेरि थुप्रै प्रश्नहरू छन्। अब मैले सेनाका प्रवक्तासँग पनि यो विषय मैले उहाँसँग पनि उठान गरेँ। जसरी प्रहरीले मुचुल्का गरिसकेपछि सेनालाई दिने जुन शव छ, त्यो शव चाहिँ प्लास्टिकले अथवा त्यसलाई र्याप गरेको हुन्छ, बेरेको हुन्छ, सेनालाई त्यो केही थाहा हुँदैन। त्यो भित्रको अङ्गहरू कुनै छुटाइएको छ, कुनै फुत्काइएको छ, अपरेसन गरेको छ, जोडिएको छ, कस्तो अवस्थामा छ, सेना अनभिज्ञता छ, उसलाई थाहा हुँदैन भन्ने कुरा आयो। अब वास्तवमा जुन खालको अहिले जुन अफवाह फैलाएको छ, यो आधिकारिक रूपमा त भएको छैन। त्यो मरेको मानिसको अङ्गहरू त्यसरी जसरी अपरेसन गर्नुपर्छ, मरेको मानिसको अङ्गहरू निकाल्नु छुटाउनु पर्ने अवस्था हुन्छ? होइन, यस्तो हो। हामी कस्तो छ भने नयाँ कुराहरू, नयाँ तरिकाले कुनै कामहरू भयो भने हामी अफवाहहरू धेरै फैलिन्छन्। जस्तो हाम्रो अस्पतालमा कुनै पनि व्यक्ति, कुनै पनि बिरामी भएर त्यसपछि मृत्यु हुँदाखेरिको व्यवस्थापन गर्ने पक्षहरू अथवा त्यसको व्यवस्थापन गर्नका लागि हामीले जे जसरी कामहरू नियमित रूपमा पहिले गरिरहेका थियौँ, त्यसभन्दा बाहेक अहिले कोभिडको सन्दर्भमा फरक तरिकाले गर्छौँ। अहिले हामीले त्यो कालो दिने भएपछि चाहिँ कुरा गर्नलाई के भयो भने त्यो भित्र के छ देखिया छैन, थाहा छैन भन्ने गरी अनुमानका भरमा जे पनि भन्न पाउने खालको अवस्थाहरू चाहिँ हुँदै गएको देखिन्छ। यो नयाँ कुराहरू प्रवेश गर्दाखेरि समाजमा त्यसरी सोच्ने खालको सोच चाहिँ विकास हुन्छ। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ सङ्क्रमण रोक्नका लागि गरिएको कुराहरू हो। अब त्यो गर्ने क्रममा सेनालाई सबै ब्यागभित्र राखेर दिँदा सेनालाई थाहा हुँदैन भनिए पनि सुरक्षाकर्मीहरू, प्रहरीहरूलाई सबै कुराहरू थाहा हुन्छ। त्यहाँ सँगै खालको घटनाहरू भइसकेपछि सञ्चार माध्यमहरू पनि पुग्नुहुन्छ, स्थानीय प्रशासनलाई पनि थाहा हुन्छ। स्थानीय रूपमा जुन अस्पतालमा सेवा गरिरहेको त्यहाँको स्वास्थ्य कर्मीहरूलाई पनि थाहा हुन्छ। त्यहाँ कसैले एउटा दुईटा कसैले बदमासी गर्यो भने पनि त्यो त्यसरी, यो हाम्रो देश अहिले कसैले केही कुरो लुकाएर लुक्ने खालको देश होइन। हामीले त्यस्तो खालको देशको कल्पना पनि गरेका छैनौँ। हामीले त्यस्तो निरङ्कुश देशको कल्पना गरेका पनि छैनौँ। त्यस्तो अवस्थामा हामी छँदा पनि छैनौँ। हामीले राम्रोका लागि गर्ने कुराहरू हो। हामीले राम्रो गर्दा गर्दै पनि सव्यवस्थापनका लागि प्रविधि, नयाँ विधि प्रयोग गर्नु परेको कारणले अनुमान गर्ने हिसाबले मानिसहरूले धेरै अफवाहहरू फैलाउने कुराहरू चाहिँ गर्नुभएको छ। तर त्यस्तो खालको जसरी तपाईँले भन्नुभयो त्यस्तो छेदविच्छेद गर्ने कुराहरू, अङ्गरे कुराहरू त्यो कहीँ कतै भएको छैन। त्यस्तो गर्न पनि हुँदैन, कसैले गर्दा पनि गर्दैन। हामी त्यतिसम्म चाहिँ विश्वस्त छौँ। त्यो सम्भावना कानुनलाई मिच्ने, दुरुपयोग गर्ने, जसरी अन्य बेला जसरी अङ्ग निकाल्ने जसरी भएको त्यस्तो सम्भावना छैन। त्यस्तो सम्भावना हुने सम्भावनै हुँदैन। अहिले यस्तो अप्ठ्यारो बेला छ।
आफ्नो ज्यान कसरी जोगाउने भन्ने बेला चाहिँ कसैको मृत्यु भएको व्यक्तिको अङ्गभङ्ग गरेर अथवा त्यसको अङ्ग लिएर कसैले किन गर्छ होला अहिले? तपाईँ हामी त्यसरी सोचौँ न, त्यो अहिले त सङ्क्रमणबाट जोगिनु छ, यो सङ्क्रमणको अवस्था छ, यो सङ्क्रमणभन्दा अगाडि हामी निस्किनु छ, हाम्रो समाजलाई अगाडि लानु छ। यस्तो बेलामा हामी कसैको अङ्ग निकालेर कसैले केही बदमासी गर्छ होला भन्ने खालको परिकल्पना गर्न सकिन्छ र? यो अफवाहहरू नै यदि हो भने किन फैलाइयो होला डाक्टर साहब? यो अहिले मैले भने नि समाजै किसिमका मानिसहरू हुनुहुन्छ, कसको दिमागमा कसरी के चल्छ, कसले के सोच्छ, त्यो आफ्नो सोच्ने स्वतन्त्रता छ, सोच्न पाउनुहुन्छ। तर त्यो सोचिएको कुराहरूलाई चाहिँ अफवाह बनाएर यसरी यो हामी एकदमै कठिन मोडमा काम गरिरहेको अवस्था छ। हजुर एकदमै थोरै हामीले भन्ने गर्छौँ, WHO ले पनि भन्ने गर्छ डाक्टर साहब, जसरी किनभने 3 निश्चित दूरी छ नि, यसलाई चाहिँ सर्दैन, जस्तो 3 फिट अथवा 3.5 फिट कति फिटमा चाहिँ सर्दैन भनेर जसरी भनिरहँदाखेरि जसको मृत्यु भइसकेपछि उहाँका आफन्तहरूलाई पनि नजिकबाट चाहिँ त्यो सब देखाउन सक्ने अवस्था रहन्छ कि रहँदैन? अब त्यसमा सब व्यवस्थापन सम्बन्धी निर्देशिका आफ्नो आफन्तहरूले हेर्न पाउने प्रावधान राखेको छ। हेर्न नपाउने भन्ने त्यस्तो आफ्नो धर्म संस्कृति अनुसारको सब व्यवस्थापन गर्न पाउने प्रावधानहरू छ। हजुर। तर त्यो बालहरू, वृद्धहरू ज्येष्ठ नागरिक हामीले संलग्न गराउनु हुँदैन, जो चाहिँ उच्च जोखिममा हुनुहुन्छ अथवा त्यस्तो व्यक्तिलाई चाहिँ सङ्क्रमण त्यसमा चाहिँ संलग्न गराउनु हुँदैन। नभए अन्त्येष्टि कार्यमा आफ्नो धर्म संस्कृति अनुसार गर्न पाउने प्रावधान हामीले प्रष्ट निर्देशिकामा राखेका छौँ। अनि जसरी मानिस मृत्यु भइसकेपछि त्यो सब व्यवस्थापनमा जलाउनु हुँदैन अथवा विभिन्न किसिमका अफवाहहरू, अब त्यहाँ विभिन्न किसिमका समाजले जस्तो विरोध गर्ने गरेका, जुन दाह संस्कारमा पनि विरोध गर्ने गरेका, यो वास्तविक किन मानिस मरिसकेपछि त भाइरस पनि त्यो निष्क्रिय हुन्छ, मानिसबाट त्यो अन्यत्र सर्ने सम्भावना पनि कम हुन्छ। त्यस्तो अवस्थामा अवरोधहरू जसरी आइराखेका छन्, अब मानिसको एउटा हिन्दू परम्परा अनुसार अथवा आफ्नो धर्म परम्परा अनुसार अन्त्येष्टि गर्नलाई जसरी अवरोध, बाधा अथवा त्यसमा पनि त्यो र्यापिङले जुन र्याप गरेर जसरी बेरेर मात्रै त्यो खालको अवस्था किन त यो? होइन, र्यापिङ चाहिँ किन गर्नु परेको भने सतहमा भाइरस सक्छ उहाँहरूको गालामा, गालमा, नाकमा, आँखामा, त्यो बाहिर पहिले आएको भाइरसहरू छ भने चाहिँ त्यो रहन सक्छ। त्यसमा छोएर नजिकमा फेरि हामी त त्यो भाव विभोल हुन्छौँ, त्यस्तो घटनाहरू, त्यो कारुणिक अवस्थाहरू हो। आफन्तहरू त्यसरी बित्दाखेरि हामी अलिकति टाढा बसेर अलिक संयमित भएर जुन निर्देशिका भनेको छौँ त्यसअनुसार हामीले व्यवहार गर्न सकेनौँ र गएर एकैचोटि अँगालो हालेर हामीले गाला मुसारेर फेरि आफ्नो आँखातिर, मुखतिर, नाकतिर लगाउने गऱ्यौँ भने सङ्क्रमण चाहिँ हुन सक्ने सम्भावना एकदमै हुन्छ। त्यो कुराहरूलाई मध्यनजर गरेर हामीले सङ्क्रमण चाहिँ नआओस्, उहाँको भित्र फोक्सोबाट चाहिँ निस्किँदैन, फोक्सोबाट निस्किने चाहिँ त्यो बन्द भइसकेकै हुन्छ। तर बाहिर आएको भाइरसहरू चाहिँ त्यसरी सङ्क्रमण हुन सक्ने अवस्थामा नआओस्। समुदायको त्यो जुन क्षण हुन्छ, अन्त्येष्टिको जुन क्षण हुन्छ, त्यो भनेको एकदमै दुःखद क्षण हुन्छ। त्यतिखेर मानिसले सबै होस गुमाएर आफ्नो भाव विवलता प्रकट गर्ने खालको घटनाहरू हुन सक्छन्। त्यसले फेरि सङ्क्रमण बढाउँछ कि अर्को रहनु भएको उहाँहरूको आफन्तमै फेरि सङ्क्रमण जान सक्छ कि सोच्नुपर्ने हुन्छ। त्यही भएर सब व्यवस्थापनका लागि हामीले अलि बढी सावधानीहरू अपनाएका हौँ। तर आफ्नो धर्म संस्कृति अनुसार गर्न नपाउने कुराहरू नहुने भनेर हामीले त्यसरी भनेका छैनौँ। त्यसरी गर्न पाइन्छ, धर्म संस्कृति अनुसार व्यवस्थापन गर्न पाइन्छ। तर त्यो पाउँदाखेरि चाहिँ हामीले त्यो जुन ब्यागमा राखेर गर्ने भनेका छौँ, त्योभन्दा बाहिर चाहिँ पुलेर गर्ने कुराहरू चाहिँ हामीले त्यति धेरै प्रेरित गर्दैनौँ। भनेपछि जस्तो मृतकका आफन्तले उहाँको चाहिँ मृतकको चाहिँ पुरै शरीर, जुन मृत्यु भइसकेको जुन पार्थिव शरीरलाई पुरा हेर्न चाहनुभयो भने देखाउन सकिन्छ। एउटा साहब, अब मैले यो जुन छ नि एउटा, किनभने कोभिड-19 मा उपचारमा संलग्न हाम्रो चिकित्सक निरज सिंहसँग पनि कुराकानी गरेको थिएँ। उहाँलाई चाहिँ अहिले किनभने अस्पतालमा जानुपर्ने अवस्था हुन पनि पहिलो उहाँको दायित्व भनेको बिरामीको उपचार गर्नु हो, सूचना दिनु पहिलो दायित्व होइन, त्यसलाई हामी मान्दछौँ। अब उहाँसँग पनि हामी कुरा गर्ने प्रयास गरिराखेको थियौँ। जसरी मानिस त्यहाँ कोभिड-19बाट मृत्यु हुन्छ नि, अनि उहाँहरूको अपरेसन गरेको अवस्था कहीँ कतै जुन अङ्गहरू जुन छ नि, जस्तो आँखा निकालेको अवस्था, जस्तो चितवनको एउटा प्रकरण पनि भयो, यो चाहिँ किन होला? के हो? तपाईँ पनि एकजना डाक्टर साहब चिकित्सक हुनुहुन्छ, किन यो चाहिँ किन होला? होइन, त्यसमा चिकित्सकीय कारण केही हुन सक्छन्। त्यसमा अब मैले
भएको छ भन्ने कुरो चिकित्सकीय कारण नभइकन यहाँ त्यसरी भन्न पनि भएन। तर कसैले पनि कसैको अङ्ग निकालेर कुनै बदमासी गर्ने खालको काम चाहिँ अहिलेको अवस्थामा गर्दैन भन्ने हाम्रो विश्वास छ। कसैले गरेको पाइयो भने हामीले कारबाही चाहिँ गर्छौँ, कारबाहीको दायरामा ल्याउँछौँ। त्यो कसैलाई चिकित्साको भन्दैमा हामीले सर्वसाधारणहरूको सेवा पाउनेहरू, सर्वसाधारणलाई कठिनाइ हुने कुराहरू चाहिँ गर्न पाइँदैन। त्यस्तो भयो भने हामी कारबाही गर्छौँ नै, नगर्ने भनेको छैनौँ। तर त्यसमा चिकित्सकीय कारणहरू हुनसक्छ, त्यो चिकित्सकहरूले भन्न सक्नुहुन्छ त्यस विषयमा। तर अहिले तपाईँले भनिरहनु भएको एउटा स्पेसिफिक घटनामा मैले ठ्याक्कै अहिले मलाई विस्तृत रूपमा त्यो विवरण नआइसकेको हुनाले मैले त्यसमा भन्न सक्दिनँ। तर त्यसमा कुनै कारण होला, बदमासी गरिएको रहेछ भने त्यसै अनुसार कारबाहीको कुराहरू हुन्छ नै। हजुर, अब हामी छ नि, अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। एउटा मानिसहरूलाई जुन लागेको यो छ नि, अब कोभिड-19 को वास्तविक रूपमा यसको चाहिँ अब औषधि बनिसकेको अवस्था छैन। अब यो कयौँ समय जान सक्छ, के हुनसक्छ, अब यो नेपालमा कयौँ कति सङ्ख्या हुन्छ, यो अनिश्चित छ। अब यसलाई नियन्त्रण गर्ने एउटा जुन हामीले लकडाउन, निषेधाज्ञा जे भनौँ, कर्फ्यू जे भनौँ, त्यो नेपालले चाहिँ एउटै त्यो जानेको अवस्था थियो, त्यो चाहिँ सफल भएको देखिएन। किनभने यहाँ चाहिँ लकडाउनमा पनि त्यो पुरै मानिसहरू चाहिँ नियन्त्रण गर्न सकेको देखिएन। अहिले पनि निषेधाज्ञा हेरौँ, काठमाडौँ उपत्यकाको कुनै पनि सवारी चाहिँ त्यहाँ चेक जहाँ चाहिँ छैन, खुल्लमखुल्ला हिँडिराखेका छन्, गुडाइराखेका अवस्था छन्, मानिसहरू निक्लिराखेको छन्, जुन अवस्था छ नि। अब यो अवस्था चाहिँ मा पनि सरकार असफल भयो। अब के अपनाउँछ त सरकारले? अब होइन, हामीले सबैले थाहा पाएको कुराहरू सरकारभन्दा पनि हाम्रा स्वतन्त्र स्वास्थ्यका विज्ञहरू पनि हुनुहुन्छ, हामी अरू व्यक्तिहरू पनि छौँ। हामीले संसारमा भएका प्र्याक्टिसहरू, राम्रो प्र्याक्टिसहरूलाई हेरेर कामहरू गरिराखेकै छौँ। अहिले जसरी देखिएको अवस्था छ, जुन हामीसँग भएको एउटा रोकथाम बाहेक अर्को उपाय हामीसँग छँदै छैन। हामीसँग यसको उपचार छैन, हामीसँग यसको खोप छैन। उपचार पनि अब हामीले अस्पताल लगेर राख्छौँ। लक्षणहरू भएका व्यक्तिहरू भनेका छौँ, उहाँहरूलाई सास फेर्न गाह्रो भयो भने त्यसको सजिलो भन्ने उपायहरू गराउने हो। ज्वरो बढी छ भने ज्वरो घटाउने उपायहरू गर्ने हो। डायरिया बढी छ भने डायरिया पखाला कम लगाउने औषधिहरूको उपायहरू गर्ने हो। यसकै लागि भनेर औषधि केही छैन। यसकै लागि औषधि भनेको रोकथाम मात्रै हो। रोकथामका लागि मापदण्डहरू हामीले भनिराखेका छौँ, हाम्रा व्यवहारहरू परिवर्तन गर्ने भनिराखेका छौँ, ती मात्रै हुन्। जहाँसम्म अहिले हामीले अब यो लकडाउनहरू गऱ्यौँ अथवा निषेधाज्ञाहरू जति गऱ्यौँ, यो निषेधाज्ञा भनेको अचुक रामबाण हो भनेर गरिएको होइन। यो भनेको तर भने डाक्टर साहब, तर भने है मैले, तर जस्तो चीनमा जुन खालको 80 दिनमा जसरी लकडाउन गरियो, त्यसले आफ्नो देशमा रोग नियन्त्रण पकड जुन खालको काबुमा राख्न सक्यो। अब किनभने त्यहाँ नेदरल्यान्डका प्रधानमन्त्री जुन खालको मार्क रुटेले आफ्नी आमा मृत्यु शय्यामा हुन जाँदाखेरि त्यहाँ लकडाउन भइराखेको थियो, उहाँले आफ्नी आमालाई प्रधानमन्त्रीले भेट्न जानु भएन। त्यो नियमको पालना त्यसरी गरियो। नेपालमा यस्ता नियमहरू सरकारले ल्याउँछ, आदेश जारी गर्छ, त्यो कार्यान्वयन गर्दैन। सरकारको यो कमजोरीले लकडाउन पनि फेल भयो, निषेधाज्ञा पनि फेल भयो। होइन, यसमा तपाईँले भन्नुभयो जस्तो जुन मैले व्यवहार परिवर्तनको कुराहरू भने, हाम्रो व्यवहार परिवर्तन अथवा अहिले कोभिडको सन्दर्भमा व्यवहारका साथ गर्नुपर्ने सन्दर्भमा हामी सबै चुकेका छौँ। त्यसमा मैले अन्यथा भन्दिनँ, किनभने हामी भिडभाड नगर्ने कुराहरू भनेका थियौँ। हामीले एकअर्का बिचमा भौतिक दूरीहरू कायम गर्ने कुराहरू भनेका छौँ। यो कुराहरू हामीले हिजो निषेधाज्ञा भन्दा पनि अलिक बढी भयो कि भनेर हामी जनस्वास्थ्यका हिसाबले अलिक बढी कार्यान्वयन गर्नुपर्छ, कडाइका साथ जानुपर्छ, हामीले भनिराखिएकै हो। अब यसमा हामी तर निषेधाज्ञा अथवा मानिसहरूको आवत जावत सबैलाई पुरै ठप्प गर्दाखेरि भोलिपल्टै अथवा पर्सिपल्टै चाहिँ सङ्क्रमण 0मा आउँछ भन्ने चाहिँ सङ्क्रामक रोगमा कहिले सङ्क्रामक रोगको गुणात्मक वृद्धि हुन्छ। 4 हुन्छ, 4 बाट 8 हुन्छ, त्यसरी 4 बाट 16 हुन्छ। गुणात्मक रूपमा वृद्धि हुँदै जाने जुन अवस्था हुन्छ, एकजनाले 2 जनालाई 4 जनाले 4 जनालाई 16 जनालाई त्यसरी हुँदै जाने जुन अवस्था हुन्छ, त्यो अवस्था चाहिँ कम भएकै छ। हामीले हेर्यौँ भने त्यो त्यस्तो छैन। 2 बाट 3 भएको छ, 3 बाट 4 भएको छ, त्यो भनेको गुणात्मक वृद्धि रोकिएको भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। हामीले त्यसरी बुझेका छौँ। त्यस्तै गरी सङ्क्रमण जुन हिसाबले सुरुमा देखिएको केही जिल्ला बाहेक प्राय धेरै जसो जिल्लाहरूमा सङ्क्रमण भइरहेको अवस्थामा अहिले पछिल्लो समय केही जिल्लाहरूमा केही ठाउँहरूमा सङ्क्रमण बढी देखिएको छ भने सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा धेरै फैलिएको अवस्था चाहिँ छैन। तर हामीले त्यो सँगसँगै गर्नुपर्ने कामहरू हामीले अस्पतालको तयारी होला, सघन रूपमा सङ्क्रमित व्यक्तिको पहिचान कुराहरू, सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउनुभएको अरू व्यक्तिहरूको पहिचान गर्ने कुराहरू, उहाँहरूलाई आइसोलेट गरेर राख्ने कुराहरू, सम्बन्धित व्यक्तिहरूको पनि जिम्मेवारीहरू, सबै कुराहरूलाई हेर्दाखेरि हामीले सबै रूपमा मिश्रित रूपमा कामहरू चाहिँ गरिराखेका छौँ।
त्यसको प्रभाव पनि हामीले देखिरहेका छौँ। तर 2बाट 1 भएको छैन, 2बाट 3 छ, 2बाट 2 छ भनेको त्यो एउटै लेभलमा छ अथवा केही बढेको अवस्था छ। त्यो गुणात्मक रूपमा वृद्धि नभएको हुनाले र जुन हामीले अहिले 50,000 को हाराहारी भनिराखेका छौँ, यो 50,000 को हाराहारी एउटै छोटो समयमा एउटै पोइन्ट अफ टाइममा भएको भए अब हामीले कल्पना गरे भन्दा एकदमै फरक हुन सक्थ्यो। त्यही भएर अहिले हामीले रोकथामलाई जे गरेका छौँ एकदमै हाम्रो स्वास्थ्य संस्थाको, स्वास्थ्य कर्मीको, स्वास्थ्यका उपकरणहरूको जुन क्षमता भित्रै राखेर हामीले संक्रमणलाई रोक्न सक्यौँ भने हामीले यसबाट हुन सक्ने ठुलो जनधनको क्षतिलाई रोक्न चाहिँ सक्छौँ। डाक्टर साहब, अब अन्तमा एउटा जिज्ञासा है, जसरी अहिले छ नि काठमाडौँ उपत्यका, त्यसपछि आएर 50 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा 50 लाख मानिसहरू बसोबास गर्थे। त्यसपछि 2 नम्बर प्रदेश जहाँ कोभिडको चाहिँ एउटा हटस्पट बनेको ठाउँमा एक घरमा एउटा परीक्षण, कम्तीमा एकजना मानिसले, हरेक घरमा एकजना मानिसको परीक्षण गर्ने जिम्मेवारीता जुन स्वास्थ्य मन्त्रालयले त्यसलाई अपनत्व गर्न सकेन, अपनाउन सकेन र अझ स्वास्थ्य मन्त्रालयले भन्छ यो कोभिड-19 को परीक्षण गर्दा त हाम्रो देशको ठुलो धनराशि विदेशिन्छ, बाहिर जान्छ भनेर भनिराखेको अवस्था छ। हामीले यहाँ चाहिँ अर्बौंको गाडी किन्दा हाम्रो पैसा विदेश गयो, हामी डराएनौँ। हामीले विभिन्न किसिमका विलासिताका सामानहरू खरिद गर्छौँ, प्रयोग गर्छौँ, विदेशमा अर्बौं खर्बौं रुपियाँ पैसा बाहिर जान्छ, हामी त्यसमा मतलब गर्दैनौँ। मानिसको स्वास्थ्य परीक्षण गर्नलाई हामीले पैसा बाहिर जान्छौँ भनेर कन्चु चाहिँ किन गर्छौँ? होइन, हामीले सबै सरकारले अहिले पनि परीक्षणहरू गर्नुपर्ने, प्राथमिकताका आधारमा गर्नुपर्ने, जस्तो व्यक्तिहरूलाई गर्नुपर्छ भनिराखिएको छ, त्यस्तो आधारमा परीक्षण अहिले पनि सरकारले निःशुल्क गरिराखिएको छ। हामीले यो निःशुल्क गरिराखेको जुन दायरामा हामीले गरेका छौँ त्यो बाहिर विदेशहरूसँग पनि तुलना गर्नुपर्ने हुन्छ, विकसित देशहरूसँग पनि तुलना गर्नुपर्ने हुन्छ। त्यो तुलनामा हामी हाम्रो स्रोत साधनले नभए पनि गरिराखेको अवस्था छ। तपाईँले भन्नुभएको निश्चय पनि कोभिडको जति पनि पहिचानका लागि जति पनि हामीले सामग्रीहरू ल्याउँछौँ, परीक्षणहरू गर्छौँ, त्यसमा निश्चय पनि देशको ठुलो पैसा बाहिर जान्छ, त्यसमा त कुनै दुविधा छैन, हामी कहाँ केही पनि भन्दैनौँ। तर हामीले सर्वसाधारणलाई सबैलाई बुझाउन नसकेको कुराहरू मैले तपाईँको यही सञ्चार माध्यम मार्फत नै सबैलाई विनम्र अनुरोध के गर्छु भने कोभिडको परीक्षण चाहिँ भ्याक्सिन होइन, जुन चाहिँ एकचोटि लगाएपछि, एकचोटि परीक्षण गरेपछि म सङ्क्रमित नै हुन्न, कहिले पनि हुँदैन भन्ने खालको चिज होइन। यो तपाईँले जुन बेलामा दिनुभयो नमुना त्यतिखेरको बेलामा तपाईँलाई सङ्क्रमण थिएन भने नतिजा दिने हो। तपाईँ त्यो सङ्क्रमित थिएन भनेर जाँच्न गएको बेलामा त्यतिखेर नमुना दिँदाखेरि पनि सङ्क्रमित भएको हुनसक्छ, बाटोमा फर्किने क्रममा पनि सङ्क्रमित भएको हुनसक्छ। तपाईँले भन्नुभएको जस्तो एक परिवार परीक्षण गर्ने गरी हामी लाग्नुपर्छ भन्ने हिसाबको कुराहरू पनि त्यो पनि जायज छ, त्यो सल्लाहहरू पनि आएको छ। तर बुझ्नुपर्ने कुराहरू चाहिँ के हो, जुनसुकै जोसुकै पनि सङ्क्रमित हुन सक्छ। 80% जति व्यक्तिहरूलाई सङ्क्रमणको लक्षण नै देखिँदैन, तर सार्न उहाँहरूले अरूलाई सक्नुहुन्छ। गाह्रो हुने भनेको 20% जतिलाई गाह्रो हुने हो, 20% मध्ये केही प्रतिशतको मृत्यु हुन सक्ने सम्भावना हुन्छ, केही प्रतिशतलाई सघन उपचारमा राखेर उपचार गर्नुपर्ने हुन्छ भनिराखिएको अवस्थामा हामीले लगिएका जुन 80% भनिराखेका छौँ ती असङ्क्रमण हुन सक्छ जुन भनिराखेका छौँ। त्यही भएर हामी बाहिर निस्किनु पर्यो भने सकेसम्म ननिस्किने कारण खोज्ने, के कारणले म घरमा बस्नुपर्छ, के कारणले म निस्किनु हुँदैन। जो देखिए पनि सबै सङ्क्रमित छन्, लक्षण 80% हुँदैन भनेको छ। बाहिर गएँ भने पनि मलाई सङ्क्रमण भएको हुन सक्छु, मैले कसैलाई सार्न सक्छु कि भन्ने हिसाबले व्यवहार गर्ने। घर फर्केर आउँदा नि मैले सङ्क्रमण लिएर आउँछु, मेरो घरमा रहनुभएका बुढा बा आमालाई मैले सार्न सक्छु, हजुरबा हजुरआमालाई मैले सार्न सक्छु भन्ने हिसाबले आफू छुट्टै बस्ने, बाहिर जाँदा मास्कको सधैँ प्रयोग गर्ने, यी कुराहरू जुन भनेका छौँ योभन्दा बढी प्रभावकारी उपाय अर्को हुनै सक्दैन। अहिलेसम्म योभन्दा बढी प्रभाव अर्को आएकै छैन। सबैलाई सङ्क्रमणको शङ्काले हेर्ने र त्यही शङ्का अनुसार व्यवहार गर्ने बाहेक हामीसँग प्रभावकारी, एकदमै धेरै प्रभावकारी उपाय छैन। परीक्षण हामीले प्राथमिकता आधारमा गर्नुपर्नेहरूलाई गरिराखेको छ। अहिले 7 लाखभन्दा धेरै व्यक्तिहरूको परीक्षण भइसकेको अवस्था छ। परीक्षण नगरिएको त परीक्षण होइन, उपचार होइन भन्ने कुराहरू चाहिँ हामीले सबैले बुझ्नुपर्ने हुन्छ। हजुर, समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर समीर अधिकारी, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता। विभिन्न किसिमका अनिश्चित खबरहरू, अफवाहहरू, जुन हौवाहरू जसरी फैलिएको छ, यो वास्तविकता के हो भनेर हामीले उहाँसँग जिज्ञासा राख्यौँ र केही सूचना हामीले जनतालाई निष्पक्ष सूचना सुसूचित गर्ने प्रयास पनि गऱ्यौँ। त्यसै गरी हामीसँग डाक्टर निरज कुमार सिंह हुनुहुन्थ्यो, जो कोभिड-19 को नारायणी अस्पतालमा
उपचार गर्ने जुन सङ्क्रमितको उपचार गर्ने एकजना चिकित्सक हुन्थ्यो, उहाँ पनि कुराकानीको क्रममा हुनुहुन्थ्यो, तर उहाँको किनभने अस्पतालमा त्यहाँ बिरामीमा हेर्न जानुपर्ने उहाँको पहिलो प्राथमिकता परेको हुनाले उहाँ सम्पर्कमा आउनु सक्नु भएन। हामी सबैलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार। ओइ तिमीहरू जुस खाने हो?